त्यो व्यवसायितालाई ब्रेक लाउने गरेर साहित्यमा जुन कदम लागिसकेपछि चाहिँ पत्रकार माथिले अलि बढी त्यति बेला भन्दाखेरि जे पनि पत्रकारिताको एउटा नम्स भन्दा पनि बाहिर भएको भन्ने नि भन्न मिल्छ. त्यो किन मिल्छ भने हामी आन्तरिक रूपमा अब हामीले त खास भने त साहित्यको समाचार मात्रै लेखेर बसेको हुन्थ्यो नि त, दलहरूको आन्दोलनको मात्र समाचार लेखेर हुन्थ्यो. तर पत्रकारहरूले चाहिँ त्यति मात्र गरेनन्, स्वतन्त्रता नभइकन पत्रकारिता विकास हुँदैन भन्ने एउटा लजिक हामीले चाहिँ बनायौँ त्यति बेला. हामी अलिक बढी आन्दोलनमा, म पनि थिएँ त्यो 62-63 आन्दोलनमा, म पनि केन्द्र समितिमै थिएँ. हामीले चाहिँ नि पहिलोपटक रत्न पार्का पार्कमा निषेधाज्ञा तोड्यौँ. राजनीतिक दलहरूले नि निषेधाज्ञा तोड्न सकेका थिएनन्. राजनीतिक दलहरूलाई त सरकारको धेरै ठुलो दमन थियो, उहाँहरू चाहिँ ठिमीतिर चाहिँ नि आन्दोलन गर्नुहुन्थ्यो. हामी र निषेधाज्ञा तोड्दाखेरि अहिले प्रधानमन्त्री भएर पनि बित्नुभएका सुशील कोइरालाहरू पनि पेटिएम बसेर हेर्नुहुन्थ्यो. हामी चाहिँ कालो ब्यानर लिएर चाहिँ निषेधाज्ञा तोड्थ्यौँ होइन. धेरैजसो पार्टीको नेता चाहिँ छेउमा आएर हेर्ने, हामी चाहिँ जुलुस लाउँथ्यौँ. उहाँहरू अब आफै पनि गर्न उहाँहरूलाई गाह्रो थियो. दमन त विद्यार्थी युवा विद्यार्थीलाई त यति धेरै दमन हुन्थ्यो कि अब त्यो हड्डीसड्डी पुसिने गरेर पुलिस बजाइहाल्थ्यो होइन. धेरै गाह्रो थियो त्यति बेला. हामी चाहिँ गरिब कम्तीमा पत्रकार भएको फाइदा लिएर त्यति धेरै पिटाइ चाहिँ हामी खाँदैनौँ. त्यही पनि मेरो चाहिँ त्यति बेला खुट्टा भाँच्छु, म 3 महिना बेड रेस्टमा परेँ होइन. त्यो अरू साथीहरू पनि टाउको कुट्नेहरू अनुभव पनि भयो धेरै नै. सबभन्दा चर्को दमन चाहिँ नि त्यो मेरो खुट्टा भाँच्या बेला चाहिँ मलाई मात्र भयो, अरू साथीहरूलाई धेरै भएन. पानीको पहरा हान्दी लगाएर समात्ने त भयो, तर गौशालामा चाहिँ धेरै पत्रकारहरू टाउको कुट्ने गरेर प्रहरीले कुट्यो. अब त्यति बेला हामीले एक प्रकारले राजनीति जस्तै पनि गऱ्यौँ भने नि हुन्छ त्यो एक प्रकारको, किनभने अब त लामो समय भयो होइन. त्यति बेला त हामी राजनीति गरे होइन, हामी व्यवसाय गरे भन्थ्यौँ. तर अहिले आएर चाहिँ नि एक प्रकारको राजनीतिलाई नै सपोर्ट हुने किसिमबाट हामीले त्यति बेला काम गऱ्यौँ. त्यति बेला पत्रकार महासङ्घको बैठक बस्नु र कुनै ठुला राजनीतिक दल अथवा मन्त्री परिषदको बैठक बस्नु भनेको मिडियाको लागि ठिकै चासो थियो. के निर्णय गर्छ आज पत्रकार महासङ्घ? अहिले त्यति साह्रै हुँदैन. अहिले त महत्त्वपूर्ण विज्ञप्तिहरू जारी हुँदा नि समाचार कभरेजमा आफ्नो स्वार्थ मिल्यो भने सट्टाहरिहाल्यो, नत्र भने साइड लगाइदिन्छ भने पनि छ मिडियाको होइन. तर पनि त्यति बेला चाहिँ एकदमै धेरै ठुलो चाहिँ नि ध्यान आकर्षण हुन्थ्यो महासङ्घका बैठक, महासङ्घका विज्ञप्तिहरूका बारेमा. हामीले अनि त्यति बेला एउटा पनि पायौँ त्यति बेलाको सरकारको तर्फबाट 7 दल त छँदै थिए. पत्रकार महासङ्घलाई 8 दल भन्थ्यो त्यति बेला होइन. अब त्यो राजनीतिक रूपमा अलिक बढी गऱ्यौँ त्यो हिसाबले थियो. अब सेन्सरसिपको कुरा, सेना सञ्चार माध्यममा गएर सम्पादकको कुर्सीमा नबसे पनि सम्पादक गर्ने काम त सेनाले नै सम्पादन गर्थ्यो त्यति बेला होइन. कठोर थियो त्यो सङ्कटकालको बेलाको होइन. द्वन्द्वको बेला नि फेरि पत्रकार महासङ्घले धेरै मान्छेको उद्धार गरेका छ. त्यो अपहरणमा परेका मान्छेहरूलाई माओवादीले छोड्नु पऱ्यो भने पत्रकार महासङ्घको जिम्मा बढी लगाउँथ्यो र त्यो जिम्मा लिएर सम्बन्धित ठाउँमा चाहिँ नि अथवा सम्बन्धित निकायलाई बुझाउने काम पनि पत्रकार महासङ्घले गर्थ्यो. नेपालमा 20 वर्ष स्थानीय तहको निर्वाचन भएन. त्यो बेला पनि कम्तीमा जनताको सामान्य यसो फेसिलेट गर्ने काम चाहिँ पत्रकार महासङ्घले बाध्यता बसे पनि त्यो गर्यो. अब व्यावहारिक रूपमा गर्यो, कुनै नीति त होइन. कसैलाई नागरिकता भएन भने पत्रकार महासङ्घको अध्यक्षले यसो त्यहाँ सिडिओसँग कुरा गरिदियो भने सहज ढङ्गबाट काम हुने, अथवा जनप्रतिनिधिले गर्ने काम भने विकास निर्माण त गर्न सकेन महासङ्घले. तर जनतालाई एकदम परेको समस्यामा चाहिँ पत्रकार महासङ्घले धेरै ठुलो सहजीकरणको भूमिका गर्यो. र पछि अहिले अब यो 62-63 प्लस अब संविधान, दुईवटा संविधान सभाको निर्वाचन भएर संविधान नै जारी भइसकेपछि चाहिँ नि पत्रकार महासङ्घको भूमिका बदलिन्छ कि हामी अलिकति व्यवसायिक पत्रकारितामा केन्द्रित हुन सक्छौँ कि भनेको, तर अलिकति वातावरण अलिकति बनिया छैन. अहिले पनि सरकारसित अलिअलि यो कानुन निर्माणको चरण भए हुनाले यसरी स्वाभाविक पनि हो. कानुन निर्माणको चरणमा सरकारले अलिकति टाइट गर्न खोज्ने, हामीले अलिक बढी स्वतन्त्रता खोज्ने, त्यो स्वाभाविकै हुन्छ. त्यो लडाइँमा चाहिँ अहिले पत्रकार महासङ्घ छ. त्यही पनि हामी सहकारले छलफल गरेर यी कुराहरू टुङ्ग्याउँछौँ. विशेष गरेर अहिले आएको मिडिया काउन्सिल विधेयकहरू लोकचर्चित विधेयक छ. मिडिया काउन्सिल विधेयकमा चाहिँ एक प्रकारको सहमति पनि भएको छ. मलाई जहाँसम्म लाग्छ मिडिया काउन्सिल विधेयक चाहिँ महासङ्घको माग करिब करिब सरकारले मान्छ, सम्बोधन हुन्छ त्यो. तर अर्को आम सञ्चार सम्बन्धी ऐन भन्ने आउँदैछ. त्यो चाहिँ अस्ति मन्त्रीजीसँग बागलुङमा सँगै थिएँ म सञ्चार मन्त्रीसँग, अनि उहाँले यस्तै मञ्चमा बसेको बेला र मैले आज तपाईँले मलाई अलिक कम विरोध गर्नुहोस्, म पनि तपाईँको विरोध गर्दिनँ खासै भन्नुभयो. मैले पहिला बोलेर कम विरोध गर्ने उहाँको पालो उहाँले केही बाँकी नै नराखेको थियो. उहाँले चाहिँ के भन्नुभएको छ भने मसँग इन्फर्मल भयो नि म बेढाउनको चाहिँ नि आम सञ्चार ल्याउँदैछु भनेर भन्नुभयो.
अनि उसले हामी फेरि भिडङ्गको आन्दोलन गर्छौँ मैले उहाँले जवाफ गरेका छु। अनि उहाँले आन्दोलन गर्नुहोस् म कानुन ल्याउँछु, अनि त्यसपछि जुन बेला टेबलमा आइन्छ आउनुपर्ने परिस्थिति भन्छ त्यति बेला यसलाई करेक्सन गर्नुहोला भनेर भन्नुभएको छ। तर त्यो तरिका ठिक होइन, किनभने दबाबबाट मात्रै हुने भन्ने भन्दा पनि अहिले नै पर्याप्त समय छ। मैले चाहिँ उहाँलाई धेरैचोटि आग्रह गरेको छु कि अहिले नै छलफल गरौँ, हाउसमा जानुभन्दा अगाडि नै टुङ्ग्यौँ यी कुराहरू भनेर भनेको छु। तर उहाँ त्यो कुरामा हुनुहुन्न, उहाँको स्वभाव अलिकति त्यस्तै छ, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ महासँग अलिकति कानुन निर्माणको उसमा छ र आन्तरिक रूपमा चाहिँ अहिले हामीले केही परिवर्तन गरेका छौँ। अब हामीले उपाध्यक्ष महिला उपाध्यक्षको छुट्टै व्यवस्था गरेका छौँ, समावेशी उपाध्यक्ष परिवर्तन महिला छुट्टै चाहिन्छ भन्ने आवाज आएपछि त्यो व्यवस्था भएको छ। अब हामी प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि जान्छौँ, पार्षद त हुन्छ तर पार्षदले नीति निर्माण मात्रै बनाउँछन्, नेतृत्व चयन गर्दैनन्। पत्रकार महासङ्घ पहिलोपटक अब प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदैछ, मलाई लाग्छ अहिले हामी 13,000+ सदस्य छौँ, अब भनौँ न 10,000+ माथिको मतदान हुन्छ अबकोमा, सबै जिल्ला जिल्लामै हुन्छ, प्रदेश जिल्ला र केन्द्रको एकैपटक निर्वाचन गराउने हाम्रो तयारी छ होइन, एउटै व्यवस्थापनबाट सबै कुराहरू सकियोस् भन्नका लागि। त्यो बाहेक महासङ्घको अर्को दायित्व भनेको पत्रकारको सुरक्षा र त्यही स्वतन्त्रता त पत्रकार महासङ्घको मूल एउटा शर्त भइहाल्यो। त्यो बाहेक पनि अहिले नेपालमा सबभन्दा खडेरी परेको विषय भनेको चाहिँ नि यो सिभिल सोसाइटी अथवा नागरिकको प्रतिनिधित्व गर्ने कुनै पनि निकाय अङ्गहरू त्यति छैनन् होइन। त्यो कुरामा चाहिँ नि महासङ्घले त्यो अभावलाई चाहिँ पहिला पहिला विद्यार्थीहरूले अलिअलि बढी जनताको रिप्रेजेन्ट गर्थे, अहिले चाहिँ विद्यार्थी सङ्गठनहरू पनि यति धेरै कमजोर भयो कि अहिले उनीहरूले जतिसुकै अराजकता होस् जतिसुकै अव्यवस्था होस् विद्यार्थी सङ्गठनहरू पनि खासै बोलेर त्यति हामी पाउँदैनौँ। त्यो कारणले अहिले चाहिँ हामीले सिभिल सोसाइटी नागरिकको अधिकारको बारेमा पनि हामी महासङ्घले बोल्छ, महासङ्घले त्यस्ता कुराहरूमा निर्णय पनि गर्छ, प्रभाव पनि दिन्छ, त्यो काम पनि हामीले गरिरहेछौँ। र अहिले पछिल्लो पटक चाहिँ नि डेरावासी नेपालीहरूको समस्याहरूको बारेमा नि महासङ्घ छलफलको हसमा अलिकति बढी सक्रिय भएको छ, किनभने धेरै साथीहरूले महासङ्घ त्यसको अलिकति पहल गरिदिनु पऱ्यो, छलफल चलाइदिनु पऱ्यो भनिसकेपछि हामीले अलिकति संस्थागत रूपमा पनि अहिले अलि डेरावासी नेपाली सङ्घ र पत्रकार महासङ्घमा संस्थागत सम्बन्ध पनि अहिले अलिकति विकास भएको छ। त्यो कारणले गर्दाखेरि महासङ्घले अहिले गरेका गतिविधि मुख्यतः प्रेस स्वतन्त्रता अब लोकतन्त्रको रक्षा, प्रेस स्वतन्त्रता, पत्रकारको भौतिक तथा पेसागत सुरक्षा र नागरिकको आवाजलाई मुखरित गर्ने यो महासङ्घ कतिपय साथीहरूले यसलाई सत्तागतको रूपमा बुझ्नुहुन्छ, तर एउटा दबाब र एउटा आन्दोलनको महासङ्घ भने यो कुनै सत्ता जस्तो चिज होइन यो होइन। अब अपेक्षा चाहिँ सत्ताकै जस्तो गर्नुहुन्छ, तर महासङ्घ भनेको एउटा चाहिँ फेसिलिटेट गर्ने, दबाब दिने, सहजीकरण गर्ने संस्था नै हो, साथीहरूले यसलाई त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ नि यहाँ अब विशेष गरेर प्रवासको महासङ्घले चाहिँ नि त्यहाँको कम्युनिटीलाई नै फाइदा पुग्ने काम गर्नुपर्छ, कम्युनिटीलाई जोड्ने कुरामा हामी एकदमै धेरै हामीले जोड दिनुपर्छ, कम्युनिटीलाई फुटाउने विभाजित गर्ने खालको काम चाहिँ नि पत्रकार र पत्रकार महासङ्घले कम्तीमा गर्नु हुँदैन। पत्रकार महासङ्घले विषयहरू छान्दाखेरि साझा विषयहरूलाई छान्नुपर्छ धेरै जसो होइन, कुनै राजनीतिक दल समूहलाई फाइदा पुग्ने कुरामा चाहिँ पत्रकार महासङ्घ इन्भल्भ हुँदैन, साझा सबैलाई फुटाउने हुने स्थितिमा मात्रै महासङ्घको इन्भल्भमेन्ट हुनुपर्छ। त्यस कारणले एउटा छाता संस्था भनिएको हो, सबैको संस्था भनिएको कारण त्यही हो, पत्रकार महासङ्घले नै सबैको हुन सक्ने खालको देखाउनुपर्छ। त्यो बाहेक अब कतिपय आर्थिक राजनीतिक सांस्कृतिक विकासका कुराहरू छन्, ती कुराहरू देखाउनुपर्छ। मलाई चाहिँ जापानको साथीहरूले अलि बढी चाहिँ जापान नेपालको सबभन्दा ठुलो डोनर कन्ट्री भएको कारणले गर्दाखेरि पनि यहाँको लबिङ पुगेन, हाम्रा नीति निर्माण र हाम्रो यहाँ बस्ने डिप्लोमेट्सहरूले त्यो कुरामा सही ढङ्गबाट काम गर्न सक्नुभयो कि भएन, अथवा नेपालबाटै पनि कति पहल क्रिया छ कि छैन, खास यहाँकोबाट हुन सक्ने सम्भावनाहरू के हो, किनभने हामी त यहाँ नेपाली कम्युनिटी मात्र होइन पत्रकार भइसकेपछि हामीले यहाँको जापानको नीति निर्माण तहमा नै हामीले पहुँच र एक्सेस त हामीले बनाउनु पऱ्यो नि त। 1,00,000 नेपाली हुनु भनेको त यहाँको नीतिगत कुरासँग त ती मान्छेहरूको भविष्य जोडिन्छ, दिनचर्या जोडिन्छ। त्यो कारणले गर्दाखेरि हामीले अलिक प्रयास गर्नुपर्ने चाहिँ नेपाली कम्युनिटीलाई हामीले बल पुऱ्याउनु त छँदैछ, त्यो बाहेक हामी जति सक्दो साथीहरूले आफूलाई अलिकति यहाँको ब्युरोक्रेसी यहाँको पोलिटिकल लिडरसिपसँग पनि एक्सेसमा पुग्ने र नेपालसँगको सन्दर्भमा चाहिँ अलिकति सम्पर्क र पहुँच बढाउने प्रयास गर्नुभयो भने त्यो सम्भव हुन्छ भन्ने मलाई लाग्छ। र त्यो अन्य अलिक कतिपय देशहरूमा त्यो देखिन्छ, अस्ट्रेलियामा बेलायतमा अलिकति साथीहरूले त्यहाँको राज्यसँग मेसिनरीसँग चाहिँ राम्रो खालको चाहिँ नि एक्सेस बनाएर पनि
काम गरिरहनु भएको छ. पत्रकारको काम भने समाचार लेख्ने दायित्वबाट मात्र कुरा हुँदैन, समाजमा हुने घटनाक्रमलाई पनि हामीले केही कुराहरूमा सहजीकरण प्रयोग गऱ्यौँ भने हामीले त्यो कुराहरू पुरा गर्न सक्छौँ भन्ने लाग्छ. अब यताउता आइ पनि करिब करिब भएको हो चन्द्रदेखि. त्यो कारणले अलिकति जापानबाट चाहिँ नेपालका जनताले पनि अब अलिकति बढी नै पोजिटिभली हेर्छन् नि त जापान गभर्मेन्टलाई. हरेक कुरा छैन जापान, हामी त एउटा सानो एउटा केही भेटायौँ भने यो हो जापान गएछ भनेर हुर्किया मान्छे भन्छ नेपालमा, होइन त्यो असली चिज हुन्छ भन्ने चाहिँ बुझाइ छ यहाँ सारै कुरा. हामी त नकली उत्तरतिरबाट आउनु नकली चिज धेरै नै बढी पर्या मान्छे होइन जापानी धेरै हिसाबले सहयोगकै हिसाबले होइन. त्यो भावना तपाईँहरूको चाहिँ त्यो महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ र महासङ्घको पनि संस्थागत रूपमा त फेरि संस्था नै चाहियो होइन व्यक्तिले भन्दा पनि संस्थागत रूपमा महासङ्घले पनि त्यस्ता खालका कुराहरूलाई प्रयास गरोस्. अब कतिपय यहाँ रजिस्ट्रेसनको त्यस्तो प्रावधान छ भने महासङ्घ यहाँ लिगली रजिस्ट्रेसन पनि गर्नेतिर पनि जाँदा राम्रो हुन्छ. नभए भने पनि सम्बन्धित गभर्मेन्टलाई काम चाहिँ केही कुराको इन्फर्म गर्ने पर्मिसन दिने गरेर गऱ्यो भने चाहिँ अलिकति एक्सेस पनि बढ्ने, हामीले गरेको कुराको लिगलाइज पनि हुने, लिगल ग्राउन्ड पनि बलियो हुने देख्छु. यही नै हो पत्रकार महासङ्घ एउटा भोलिन्टियरली संस्था हो. हामी पनि त्यहाँ भोलिन्टियरली नै काम गरिरहेछौँ होइन, कुनै राज्य संस्था होइन. हामी अहिले जति पनि छौँ भनौँ अझ अध्यक्ष र महासचिव अलिक बढी इन्भल्भ हुन्छौँ. हाम्रो त टाइम पनि लगभग फुल टाइम जस्तै महासँग जान्छ, कार्यक्रममा बोलाएर जानुपर्ने हुन्छ, मिटिङहरू हुन्छ, अनि यस्तो नीतिगत हुन्छ, अझ कतिपय कुराहरू अध्ययन. मलाई यो पछिल्लो पर्या समस्या चाहिँ कानुनको बारेमा रुचि पनि नलाग्ने, थाहा पनि दिँदैन. अब बुदा पल्टाएर डिबेट गर्नुपर्ने स्थिति भयो क्या, होइन. सरकारलाई जवाब पनि दिनु पऱ्यो, बोलाएर आयो भने के मिलेन त भन्नु भने भन्न सक्नु पऱ्यो नि त, होइन. मिलेन त भनेर त भएन, त्यो पनि गर्न सक्नु पऱ्यो. त्यो कुराहरू पनि त्यो अहिले सिक्ने अनुभव प्राप्त भयो होइन. र व्यक्तिगत रूपमा पनि पत्रकार महासङ्घले यतिका साथीभाइहरूसँग जोड्याएसम्म व्यक्तिगत रूपमा गर्छौँ. र पत्रकार महासङ्घ भनेको चाहिँ नेपालको कन्टेक्स्टमा सङ्घ संस्थामा चाहिँ हामी त पेसागतमा त हामी एक नम्बर अग्रणी संस्था नै हो भन्छौँ होइन. तर समाजले पनि त्यो खालको मान्यता चाहिँ त्यहाँ छ. नेपालको यो पेसागत प्रोफेसनल अर्गनाइजेसन मध्येमा पत्रकार महासङ्घ चाहिँ एक नम्बरमा छ भन्ने हाम्रो मूल्याङ्कन छ, दावी पनि छ होइन. त्यसपछि बार एसोसिएसन पनि एउटा सशक्त सङ्घ हो, पत्रकार महासङ्घको चिकित्सक सङ्घ एउटा सशक्त हो, अहिले इन्जिनियरहरू पनि आएको छ प्राध्यापक. हामी छ सातवटा संस्था चाहिँ नि त्यसको पनि सङ्गठन भएपछि अलिकति प्रभाव पत्रकार महासङ्घको नेपालको राजनीति लगायत सबै कुरामा प्रभाव चाहिँ छ. अहिलेसम्म सबैतिर एउटा रेस्पेक्ट पनि पाएको छ महासङ्घ महासङ्घको बारेमा त्यति नै. हामी विभिन्न पेसाको स्थापना क्रममा विदेशमा छौँ, हामीले आफ्नो समयमा चाहिँ समाचारहरू लेख्छौँ, हामीले लेखेका समाचारहरू कसरी मूल्याङ्कन गर्नु भएको छ एज अ सिनियर जर्नलिस्ट? होइन, म यो अघि पनि अलिकति उद्घाटन सत्रमा नि तपाईँले अलिकति त्यसलाई चाहिँ यो खालको आइरहेको राम्रो हुन्छ. मलाई के लाग्छ भने नि अब समय यहाँको कम्युनिटीले तपाईँहरूलाई जर्नलिस्ट एउटा चाहिँ यो क्षेत्रको भनेर वाच गरिरहेको हुन्छ होइन. त्यो कुरालाई हामीले भुल्नु हुँदैन, तपाईँहरूप्रति उहाँहरूको अपेक्षा पनि हुन्छ. अब धेरै समय दिन सकिन्न त्यो यथार्थ छ, तर पनि भएको समयमा मलाई लाग्छ हामीले महिना दुई महिना तिन महिनामा पनि एउटा विषयमा मात्रै हामीले स्टोरी अलिकति टेकमा गएर गर्न सक्यौँ भने पनि वर्षको दुईवटा एउटा पत्रकारले वर्षको दुईवटा स्टोरी चाहिँ अलिकति मेहनत गरेर गरिदियो भने पनि पत्रकारिता जीवन्त हुन्छ, पत्रकारिता राम्रो हुन्छ. अब हामी डे टु डेको फर्मल न्युजहरू त हामी दिन्छौँ पनि दिइ पनि रहेछौँ. अहिले साँच्ची भन्यो भने मिडिया हेर्नु, सोसल मिडियाले मिडियालाई नै मिडिया अब चाहिन्छ चाहिँदैन भने नि बस एक प्रकारले सुरु हुन्छ कि भन्ने लागेको छ कि मलाई चाहिँ, किनभने सोसल मिडिया आफैमा मिडियाको चाहिँ नि विकल्प भनेर आइसकेका छ होइन. अब मिडिया जस्तो जिम्मेवार जवाबदेही त नहोला सोसल मिडिया, तर पनि एउटा चाहिँ नि सूचनाको माध्यम. अब अस्ति हाम्रो अध्यक्षजीको पिताजी बित्नुभयो, म त्यो दिन संयोग अलिक चाँडै नै बिउने, मैले फेसबुकमा लेखेपछि जति पनि मान्छे मलाई लाग्छ 80% मान्छे त्यो मेरो स्टाटसको कारणले आएँ भन्नुभयो. भनेपछि त मिडिया त सोसल मिडिया नि मेन स्ट्रिम मिडिया जतिकै बल्ने मिडिया रहेछ होइन. हामी सामान्य दैनिक जीवनमा पनि यो कुराहरू अनुभव गर्न सक्छौँ. त्यो कारणले गर्दाखेरि एउटा चाहिँ नीतिगत कुराहरू चाहिँ मा अलिकति हामी सिरियस हुनुपर्छ यो होइन, हामीले गरेका कामहरूमा.
मलाई त्यति धेरै हामीले अलिकति इच्छा शक्ति र हामीले अलिकति फरक ढङ्गबाट काम गर्न खोज्यौँ भने समयकोले मात्रै हामीलाई त्यति धेरै समस्या पार्छ जस्तो लाग्दैन, किनभने यहाँ प्रविधि छ, तपाईँहरू चाहिँ अलिकति गर्न सक्नुहुन्छ भने त्यो गर्नुहोस् भन्ने मेरो अनुरोध छ। कतिपय स्टुडेन्टहरूले यहाँ कति राम्रो पढे होला, कतिपय व्यवसायले यहाँ राम्रो व्यवसाय गरे होला, त्यस्तो खालको इन्करेज हुने खालको कन्टेन्ट पनि आयो भने राम्रो हुन्छ। अब हामी अलिकति पत्रकारितामा अहिले अनलाइन अलिकति बढी कपी पेस्टमा हामी रमाउँछौँ होइन, त्योभन्दा चाहिँ अलिकति महिनामा दुई महिनामा अथवा वर्षमा एउटा जर्नलिस्टले दुईवटा स्टोरी मात्रै गऱ्यो भने मलाई लाग्छ म क्रियाशील छैन, मैले त्यति काम गर्न पाएको छैन, म अथवा मिनिस्ट्रीमा छैन भनेर त्यो फिल गर्नु पर्दैन होला जस्तो लाग्छ मलाई।